हेलो अनाङ्सेयो सम्पूर्ण विद्यार्थी साथीहरूलाई फेरि पनि म निकै लामो समयपछि मेरो यस युट्युब च्यानल इपिएस टपिक केएन कोरियन भाषा सम्बन्धित च्यानलमा एउटा सानो भिडियो लिएर आएको छु जुन यो चाहिँ इपिएस भाषा पास गर्नका लागि जान्नै पर्ने शब्दहरू हुन् यो निकै नै महत्त्वपूर्ण छ कृपया तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला जस्तै कहिलेकाहीँ हामीले के हुन्छ भने यो सिनो कोरियन र नेटिभ कोरियन बीच यदि हामीले छुट्याएर पढेनौँ भने एक्जामको बेलामा चाहिँ जस्तै हामीलाई चाहिँ यो नेटिभ कोरियन मजाले थाहा छ तर सिनो कोरियन थाहा छैन भने हामीले त्यतिखेर एन्सर छुट्याउन गाह्रो हुन्छ जस्तै अब हामीले चाहिँ थाउनमूल भनेको चाहिँ थाहा छ थप्दा भनेको चाहिँ गर्मी हुनु थाउनमूल तातो पानी अब वन्सु वन्सु भनेको हामीले पढेकै छैनौँ सिनो कोरियन वन्सु भनेको चाहिँ के हो त्यतिखेर चाहिँ हामीलाई एन्सर छुट्याउन गाह्रो हुन्छ त्यसले गर्दा यो चाहिँ हामी जान्नै पर्ने हुन्छ त्यसैले म चाहिँ आज पार्ट 1 लिएर आएको छु कन्टिन्युसको पार्ट 2 पार्ट 3 पनि लिएर आउने नै छु आज भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला केही पनि ढिला नगरिकन हामीसँग आजको भिडियोतर्फ हामी विशेष त यस भिडियोमा चाहिँ नेटिभ कोरियन र सिनो कोरियनको यो नाम सम्बन्धी अध्ययन गर्नेछौँ र नेक्स्ट भिडियोमा चाहिँ हामी भव लिएर आउनेछौँ हामीसँग आज अर्को सबभन्दा पहिलो छ थाउनमूल थाउनमूल भनेको चाहिँ तातो पानी अब यसलाई चाहिँ सिनो कोरियनमा भन्छ ओन्सु ओन्सु तातो पानी अर्को हेरौँ छानमूल छानमूल यो चाहिँ नेटिभ कोरियनमा चाहिँ चिसो पानी नेङ्सु सिनो कोरियनमा चाहिँ केले भन्छ यसलाई नेङ्सु चिसो पानी अर्को हेरौँ खी खी भनेको चाहिँ उचाइ यो चाहिँ नेटिभमा खी उचाइ अर्को सिनो कोरियनमा चाहिँ सिन्जाङ भनेको चाहिँ उचाइ हो सिन्जाङ उचाइ चाहिँ सिनो कोरियनमा नेटिभ कोरियनमा चाहिँ खी अर्को हेरौँ मुगे मुगे भनेको चाहिँ तौल नेटिभ कोरियनमा मुगे तौल सिनो कोरियनमा चाहिँ छुङ्याङ छुङ्याङ भनेको चाहिँ तौल छुङ्याङ तौल अर्को हेरौँ मम्मुगे शरीरको तौल मम्मुगे शरीरको तौल अब यसलाई सिनो कोरियनमा चाहिँ के हुन्छ छेजुङ छेजुङ भनेको पनि चाहिँ शरीरको तौल अर्को हेरौँ नेक्स्ट ओत नेटिभ कोरियनमा ओत कपडा अब त्यसैलाई चाहिँ सिनो कोरियनमा के हुन्छ विसाङ विभोक विसाङ विभोक कपडा अर्को हेरौँ ई दाँत नेटिभमा ई भनेको चाहिँ दाँत ई पाल नेटिभमा चाहिँ दाँत अर्को सिनोमा चाहिँ छिया दाँत थोन पैसा नेटिभ कोरियनमा थोन पैसा अब त्यसलाई सिनो कोरियनमा भन्नुपर्दा चाहिँ छागुम खुम्जन पैसा लास्ट हेरौँ आजको नामुन थोन बाँकी पैसा नेटिभ कोरियनमा अब अर्को सिनो कोरियनमा चाहिँ छानेक छानगुम छानगो छानेक छानगुम छानगो बाँकी पैसा धन्यवाद तपाईँ भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो भिडियो मन पऱ्यो लाइक एन्ड सेयर गरिदिनु होला र लाइक गर्न चाहिँ नबिर्सिनुहोस् है